दर्शक महानुभावहरु नमस्कार। तपाईहरु माझ देश तथा विदेशका छोटो मिठो तरिकाले सहयोग खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरु, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। दर्शक महानुभावहरु, आज दिनभरि कहाँ के भयो भारीले, कहाँ के गरियो, दिनभरि कहाँ के भयो, सम्पूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सहकारीको रकम अचल पचल बारे अनुसन्धानका लागि पक्रो परेका गोर्खा मिडिया प्रणाली पूर्व सञ्चालक तथा पूर्व डिआइजी छविलाल जोशीलाई थप 7 दिन प्रहरी हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 6 असोजमा काठमाडौँ शङ्खमूल पक्रो परेका जोशीलाई 7 दिन पोखरा ल्याइएको थियो। 7 गते अदालतमा उपस्थिति गराएका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मिलेको हो। प्रहरीले अझै 10 दिन म्याजथपका लागि जिल्ला अदालत कास्कीमा माग गरेको थियो। अदालतले 7 दिन म्याजथप गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका हुन्। प्रहरी हिरासतमा राखेर जोशीसँग लिएको बयानमा गिटेन्द्र बाबु जीवी राईको नेतृत्वमा पोखरामा खुलेको सूर्य दर्शन सहकारीमा आफ्नो खाता हस्तक्षेप नभएको र आफूले त्यो सहकारी देख्दा पनि नदेखेको बयान दिएका छन्। तर जोशीले गोर्खा मिडियामा आफू गलत मान्छेको फन्दामा परेको बयान दिएका हुन्। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अचलपचलमा उनको पनि संलग्न रहेको भन्दै संसदीय छानबिन समितिले समेत कारवाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनको क्रममा जोशीलाई पक्रो गरेको थियो। गोर्खा मिडियाका सञ्चालक तथा सूर्य दर्शन सहकारीका कोषाध्यक्ष पूर्वपक्षका लागि कास्की कारागारमा रहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सभापति रवि लामी छानेको सहकारी विवादको उल्झनमा फँसेको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वपाली केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनिष शाहले आइतबार बिहान 11:30 बजेका लागि पार्टी कार्यालय वनस्थलीमा बैठक बोलाएको जानकारी दिएका हुन। उनका अनुसार बैठकमा 6 विषय छलफल गर्नका लागि एजेन्डा प्रस्तुत गरिएको छ। ती एजेन्डामध्ये समसामयिक राजनीतिक र विधि पनि हुने बताएका छन्। पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार समसामयिक राजनीतिक विषयमा केन्द्रीय नेताहरूले पार्टी र सरकार लगायत विषयमा धारणा राख्न पाउने बताएका छन्। आइतबार 1 दिन मात्र बस्ने बैठकमा पार्टी सभापति लामी छानेमाथि पछिल्लो समयमा सरकारले गरेको निगरानीप्रति पनि छलफल हुने बताएका छन्। सूर्य थापा नेतृत्वको सहकारी बचत अचलपचल सम्बन्धी विशेष छानबिन समितिले दिएको प्रतिवेदन र त्यस प्रस्ताव सिङ्गो राजस्वपा र सभापति लामी छानेमाथि आक्रमणको प्रयास भइरहेको राजस्वपाको बुझाइरहेको छ। समितिले सुप्रिम सूर्य दर्शन लगायत सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड बढी पैसा गएको ठहर गरेका छन्। जसमा जीवी राई र पूर्व डिआइजी छविलाल जोशीको संलग्न भएको प्रतिवेदनमा लेखिएको छ। साथै सहकारीको पैसा मिडियामा पुगेपछि अचलपचल गर्नेमा राई र जोशीसहित लामी छानी पनि संलग्न भएको र उनीहरूलाई कारवाही गर्न समितिले प्रतिवेदनबाट निर्देशन दिएको हो। यस्तै गोर्खा मिडिया नेटवर्कमा पैसा लैजान परेक भएका कागजात पनि किर्तेर नक्कली भएको समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। यही प्रतिवेदनलाई लिएर प्रहरीले पूर्व डिआइजी जोशीलाई पक्राउ गरेको थियो। जोशी पक्राउ प्रस्ताव आफ्ना सभापति पनि पक्राउ पर्ने राजस्वपाले बताएको थियो। त्यसैले राजस्वपाले चीन भ्रमणमा पुगेका नेताहरूलाई पनि नेपाल फर्काएको छ। नेपाल आइपुगेका नेताहरू पनि लामी छानेको बचाउमा जुटेका छन् भने सभापति लामी छानी पनि आफूमाथि प्रतिशोध साधिएको भन्दै प्रतिक्रिया दिएका हुन्। यस्तो परिस्थितिमा बस्न लागेको केन्द्रीय समिति बैठकमा यो प्रकरणमा बहस हुने र पाली केही रणनीति बनाउने आकलन गरेका छन्। पार्टी कार्यवाहक महामन्त्री बुलाकोटीले समितिको प्रतिवेदन प्रस्ताव सरकारले अधिकर्तम ला तानेको बताएका छन्। समितिको प्रतिवेदन प्रस्ताव सरकारले ला तानेको बताएका छन्। कसैलाई छानेर हान्ने भनेर हिसाब गर्दैन सरकार अगाडि बढेको छ। न्यायिक निरूपणको हिसाबले यो ठिक भएन। बुलाकोटीले भने कत्ताबाट लट्ठी छिराएर रवि लामी छानेको काठले समात्ने प्रयास सरकार रहेको छ। यो राजनीतिक प्रतिशत बाहेक केही छैन। यो विषयमा पार्टीले बैठकमा ठोस धारणा ल्याउने पनि बताएका छन्। दर्शकबिन,
केन्द्रीय समिति बैठकमा पार्टीले समसामयिक राजनीतिक गतिविधि बाहेक अन्य विषय पनि समावेश गरेको छ। पार्टी उपसभापति सोडिम वाङलेको नेतृत्वमा चीन भ्रमण गएको टोलीले भ्रमणको विषय जानकारी गराउने बताएका छन्। त्यहाँ भएको भेटघाट छलफल र उपलब्धि बारे केन्द्रीय समितिले जानकारी गराउने तयारी रहेको छ। यस्तै बैठकमा असोज 1 र 2 गते राजधानीको प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय भेलाको विषयमा पनि छलफल हुने बताएका छन्। कार्यवाहक महामन्त्री बुलाकोटीका अनुसार बैठकमा उनले समीक्षा गर्ने तयारी रहेको पार्टीले बताएको छ। यस्तै बैठकमा स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल हुने र उपनिर्वाचन गर्न दल दर्ता आवश्यक हुन्छ। दल दर्ताको विषयमा पनि छलफल हुनेछ। निर्वाचन आयोगले दल दर्ताका लागि असोज 16 गतेसम्मलाई समय दिएको छ। स्थानीय तह उपनिर्वाचन मङ्सिर 16 हुने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। साथै बैठकमा महाधिवेशन केन्द्रित गतिविधि तथा विविध विषयमा छलफल हुने पनि कार्यवाहक महामन्त्रीले जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, काठमाडौँको उपत्यका भएर बग्ने नदीहरूमा शुक्रबार आएको बाढीले खतरा तह पार गरेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार उपत्यका बागमती नदीको खोकान, गैरीघाट, बल्खुमा खतरा तह पार गरेको बताएका छन्। विभागका अनुसार बल्पु र विष्णुमती नदीमा आएको बाढीले बस पार्कमा खतरा तह पार गरेको छ। विभागले पानीको सतह निरन्तर बढिरहेकाले त्यस क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले पनि शुक्रबार सूचना जारी गर्दै खोला आसपासका बासिन्दालाई सतर्कता अपनाउन सुझाव दिएको छ। बिहिबार साँझ रातिदेखि देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो क्रम आइतबारसम्म रहने मौसमविदले जनाएको छ। शुक्रबार देशको मध्य र पुहारी पूर्वी तराईमा पनि भारी वर्षा मापन भएको छ। लगातार पानी पर्दा कोशीका झापा, मोरङ लगायतका केही स्थान डुबानमा समेत पर्न थालेका छन्। शुक्रबार चन्द्रगढी विमानस्थलमा 257.4 आना र मानीमा 234.8 इलाममा लगायत दर्शक महानुभावहरू यति बेला देशभर जताततै पानी परिरहेको अवस्था रहेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अहिले मानवता इतिहासकै कठिन मोडमा रहेकाले मानव हितका लागि विश्व नै एक हुनुपर्ने अवस्था आएको बताएकी छिन्। संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन हाल अमेरिकाको न्युयोर्कमा रहनुभएकी मन्त्री डाक्टर राणाले बिहिबार सम्पन्न एसियाली दर्शकबिन एसिडीमा संलग्न देशका मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखेकी हुन्। सो बैठकमा उनले भनिन्, हामीहरू अहिले विश्वमा सबैभन्दा बढी समस्या रहेका छौँ। एकतर्फ हाम्रो साझा घर पृथ्वीले जलवायु परिवर्तनको असरका कारण दिन प्रतिदिन नसोचिएको समस्यादेखि रहेको छ। हिमालहरू पग्लिने क्रम तीव्र बन्दैछन्। हिमताल फुटेर कहाँ कति बेला बाढी आउँछ र मानवीय क्षति गर्छ भन्ने तराज परेको छ। मानव निर्मित विकासका संरचना तथा पूर्वाधार समेत भत्किँदै रहेका छन्। असमयमै बाढीको प्रकोप बढ्दै गएको छ। मानवीय सभ्यताको विनाश सुरु भएको त होइन भन्ने तराज देखिँदैछ। यस्ता समस्याबाट नेपाल जस्ता विकसित राष्ट्रहरू तथा विश्वका अधिकतम विकसित राष्ट्रहरू बढी मारमा परिरहेका मन्त्री डाक्टर राणाले बताउँदै आएका छन्। त्यसैले यी देशहरूलाई सहयोगको बढी खाँचो परिरहेकाले यसका लागि आवश्यक रहेको उनले बताएका छन्। जस्तो समस्या परेका देशहरूलाई दिगो विकासका लागि सहयोग बढाउन मन्त्री डाक्टर राणाले आग्रह गरेकी हुन्। उनले भनिन्, एकतर्फ प्राकृतिक विपदमा छौ भने अर्कोतर्फ अहिले पनि विश्वका विभिन्न ठाउँमा मानव हिंसा र द्वन्द्वको शिकार बनिरहेको छ। विभिन्न नाम र बहानामा बढ्दो हिंसा तथा द्वन्द्वले सिङ्गो मानवलाई नै क्षति गरिरहेको छ, जसको परिणामस्वरूप देशहरू र मानिसहरू बीचमै आर्थिक व्यापारविधिक असमानता तथा डिजिटल डिभाइनको अवस्था सिर्जना भइरहेको जानकारी समेत दिएकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकको समय परिवर्तन गरेको छ। आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक सोही दिन बिहान 9 बजेका लागि बोलाइएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले विज्ञप्ति जारी गरेको जानकारी दिएका हुन्। आइतबार दिउँसो 2 बजे सभापति शेरबहादुर देउवाको निजी निवास पुरानील कण्ठमा बस्ने भनिएको उक्त बैठक 2081 असोज 13 गते बिहान 9 बजे बस्ने भएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिन्छ विज्ञप्तिमा लेखेको छ। बैठक आइतबारका लागि पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बोलाइएको हो। बैठकमा उपनिर्वाचनको लागि दल दर्ताको एजेन्डा मुख्य रहेको पनि जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन अविरल वर्षासँगै पहिरो झर्दा नौबिसे काठमाडौँ सडक अवरुद्ध भएको छ। सुरुङ मार्ग नजिकै लेदोसहित पहिरो खसेपछि सडक दुईतर्फी नै अवरुद्ध भएको छ। पानी निरन्तर परिरहेकाले पहिरो पन्छाउन नसकिएको प्रहरीले जनाएको छ। बाटो बन्द हुँदा सवारी साधन र तिनमा सवार यात्रु बीच बाटोमै रोकिएका छन्। नेपालमा मनसुनी वायु कायमै रहँदा बेला बङ्गालको खाडीबाट जलवायु वायु नेपाल प्रवेश गरेपछि त्यसैको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो समाचार तयार पार्दासम्म 20 स्थानका वर्षा मापन केन्द्रमा खतराको तहसम्म पुगेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका कारण नेपालले क्षति बेहोरिरहेको बताएका छन्। आज संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन विरुद्ध एकीकृत पहलका लागि अब धेरै ढिला गर्न नहुने जोड दिएका हुन्। उच्च कार्बन उत्सर्जन गर्ने देशहरूले जलवायु परिवर्तनको कारण ठूलो असर खेपिरहेको नेपाल जस्तो देशका लागि सहयोग गर्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। उनले जलवायु न्यायका लागि विश्व समुदायमाझ आह्वान गरेका छन्। जहिले जलवायु परिवर्तन विश्वव्यापी समस्याको रूपमा उदय भएको छ, यस कारण विरुद्ध विश्वव्यापी पहल कदमी हुन आवश्यक रहेको छ। यसले कम विकसित र विकास देशहरूमा ठूलो असर पुर्याइरहेको छ। उनले भने नेपालको हकमा कुरा गर्दा जलवायु परिवर्तनको कारण क्षति बेहोरिरहेका छौँ। जलवायु परिवर्तनका कारण नेपालको हिम श्रृङ्खला निरन्तर पग्लिने क्रम रहेको र पहाडमा सिँचाइ र पानीका मुहानहरू सुक्दै गएको प्रति ओलीले बताएका छन् कि जलवायु सङ्कटग्रस्त देशमध्ये नेपालमा 29 स्थानमा पर्छ। यो जोखिम बढ्दै गइरहेको छ भन्दै उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सहकारी ठगीमा फरार रहेका बागलुङको धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई भारतको नयाँ दिल्लीमा सुरक्षा अधिकारीले नियन्त्रणमा लिएको छ। इन्टरपोलमा रेड नोटिस जारी भएका उनलाई दिल्लीमा फेला पारिएको भन्दै भारतीय पक्षले नेपाल प्रहरीलाई जनाएको छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले भने भारतस्थित नेपाली दूतावासबाट समन्वय गरेर उनलाई नेपाल ल्याउने प्रक्रिया थालेका छौँ। नेपाली विरुद्ध 12 माघ 2080 रेड नोटिस जारी भएको थियो भनी दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन, सहकारीको रकम अचल पचल बारे अनुसन्धानका लागि पक्रु परेका गोर्खा मिडिया प्रणाली पूर्व सञ्चालक तथा पूर्व डिआइजी छविलाल जोशीलाई थप 7 दिन प्रहरी हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 6 असोजमा काठमाडौँ शङ्खमूल पक्राउ परेका जोशीलाई 7 दिन पोखरा ल्याइएको थियो। 7 गते अदालतमा उपस्थिति गराएका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मिलेको हो। प्रहरीले अझै 10 दिन म्याजथपका लागि जिल्ला अदालत कास्कीमा माग गरेको थियो। अदालतले 7 दिन म्याजथप गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका हुन्। प्रहरी हिरासतमा राखेर जोशीसँग लिएको बयानमा गिटेन्द्र बाबु जीवी राईको नेतृत्वमा पोखरामा खुलेको सूर्य दर्शन सहकारीमा आफ्नो खाता हस्तक्षेप नभएको र आफूले त्यो सहकारी देख्दा पनि नदेखेको बयान दिएका छन्। तर जोशीले गोर्खा मिडियामा आफू गलत मान्छेको फन्दामा परेको बयान दिएका हुन्। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अचलपचलमा उनको पनि संलग्न रहेको भन्दै संसदीय छानबिन समितिले समेत कारवाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनको क्रममा जोशीलाई पक्राउ गरेको थियो। गोर्खा मिडियाका सञ्चालक तथा सूर्य दर्शन सहकारीका कोषाध्यक्ष पूर्वपक्षका लागि कास्की कारागारमा रहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सभापति रवि लामी छानेको सहकारी विवादको उल्झनमा फँसेको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्थानी केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनिष शाहले आइतबार बिहान 11:30 बजेका लागि पार्टी कार्यालय वनस्थलीमा बैठक बोलाएको जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा 6 विषय छलफल गर्नका लागि एजेन्डा प्रस्तुत गरिएको छ। ती एजेन्डामध्ये समसामयिक राजनीतिक र विधि पनि हुने बताएका छन्। पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार समसामयिक राजनीतिक विषयमा केन्द्रीय नेताहरूले पार्टी र सरकार लगायत विषयमा धारणा
बरकरार राख्न पाउने बताएका छन्। आइतबार एक दिन मात्र बस्ने बैठकमा पार्टी सभापति लामी छानेमाथि पछिल्लो समयमा सरकारले गरेको निगरानी प्रति पनि छलफल हुने बताएका छन्। सूर्य थापा नेतृत्वको सहकारी बचत अचल पचल सम्बन्धी विशेष छानबिन समितिले दिएको प्रतिवेदन र त्यस प्रस्ताव सिङ्गो राजसपारा सभापति लामी छानेमाथि आक्रमणको प्रयास भइरहेको राजसपाको बुझाइरहेको छ। समितिले सुप्रिम सूर्य दर्शन लगायत सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 62 करोड बढी पैसा गएको ठहर गरेका छन्, जसमा जीबी राई र पूर्व डिआइजी छविलाल जोशीको संलग्न भएको प्रतिवेदनमा लेखिएको छ। साथै सहकारीको पैसा मिडियामा पुगेपछि अचल पचल गर्नेमा राई र जोशीसहित लामी छानी पनि संलग्न भएको र उनीहरूलाई कारवाही गर्न समितिले प्रतिवेदनबाट निर्देशन दिएको हो। यस्तै गोर्खा मिडिया नेटवर्कमा पैसा लैजान परेक भएका कागजात पनि किर्तेर नक्कली भएको समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। यही प्रतिवेदनलाई लिएर प्रहरीले पूर्व डिआइजी जोशीलाई पक्राउ गरेको थियो। जोशी पक्राउ प्रस्ताव आफ्ना सभापति पनि पक्राउ पर्ने राजसपाले बताएको थियो। त्यसैले राजसपाले चीन भ्रमणमा पुगेका नेताहरूलाई पनि नेपाल फर्काएको छ। नेपाल आइपुगेका नेताहरू पनि लामी छानेको बचाउमा जुटेका छन् भने सभापति लामी छानी पनि आफूमाथि प्रतिशोध साधिएको भन्दै प्रतिक्रिया दिएका हुन्। यस्तो परिस्थितिमा बस्न लागेको केन्द्रीय समिति बैठकमा यो प्रकरणमा बहस हुने र राजसपाले केही रणनीति बनाउने आकलन गरेका छन्। पार्टी कार्यवाहक महामन्त्री बुलाकोटीले समितिको प्रतिवेदन प्रस्ताव सरकारले अधिकर्तम ला तानेको बताएका छन्। समितिको प्रतिवेदन प्रस्ताव सरकारले ला तानेको बताएका छन्। कसैलाई छानेर हान्ने भनेर हिसाब गर्दैन सरकार अगाडि बढेको छ। न्यायिक निरूपणको हिसाबले यो ठिक भएन। बुलाकोटीले भने कत्ताबाट लट्ठी चिराएर रवि लामी छानेको काठले समात्ने प्रयास सरकार रहेको छ। यो राजनीतिक प्रतिशत बाहेक केही छैन। यो विषयमा पार्टीले बैठकमा ठोस धारणा ल्याउने पनि बताएका छन्। दर्शकबिन, केन्द्रीय समिति बैठकमा पार्टीले समसामयिक राजनीतिक गतिविधि बाहेक अन्य विषय पनि समावेश गरेको छ। पार्टी उपसभापति सोरिम वाङलेको नेतृत्वमा चीन भ्रमण गएको टोलीले भ्रमणको विषय जानकारी गराउने बताएका छन्। त्यहाँ भएको भेटघाट छलफल र उपलब्धिबारे केन्द्रीय समितिले जानकारी गराउने तयारी रहेको छ। यस्तै बैठकमा असोज 1 र 2 गते राजधानीको प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय भेलाको विषयमा पनि छलफल हुने बताएका छन्। कार्यवाहक महामन्त्री बुलाकोटीका अनुसार बैठकमा उनले समीक्षा गर्ने तयारी रहेको पार्टीले बताएको छ। यस्तै बैठकमा स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल हुने र उपनिर्वाचन गर्न दल दर्ता आवश्यक हुन्छ। दल दर्ताको विषयमा पनि छलफल हुनेछ। निर्वाचन आयोगले दल दर्ताका लागि असोज 16 गतेसम्मलाई समय दिएको छ। स्थानीय तह उपनिर्वाचन मङ्सिर 16 हुने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। साथै बैठकमा महाधिवेशन केन्द्रित गतिविधि तथा विविध विषयमा छलफल हुने पनि कार्यवाहक महामन्त्रीले जानकारी समेत दिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, काठमाडौँको उपत्यका भएर बग्ने नदीहरूमा शुक्रबार आएको बाढीले खतरा तह पार गरेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार उपत्यका बागमती नदीको खोकान, गैरीघाट, बल्खुमा खतरा तह पार गरेको बताएका छन्। विभागका अनुसार बल्पु र विष्णुमती नदीमा आएको बाढीले बस पार्कमा खतरा तह पार गरेको छ। विभागले पानीको सतह निरन्तर बढिरहेकाले त्यस क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले पनि शुक्रबार सूचना जारी गर्दै खोला आसपासका बासिन्दालाई सतर्कता अपनाउन सुझाव दिएको छ। बिहिबार साँझ रातिदेखि देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो क्रम आइतबारसम्म रहने मौसमविदले जनाएको छ। शुक्रबार देशको मध्य र पुहारी पूर्वी तराईमा पनि भारी वर्षा मापन भएको छ। लगातार पानी पर्दा कोशीका झापा, मोराङ लगायतका केही स्थान डुबानमा समेत पर्न थालेका छन्। शुक्रबार चन्द्रगढी विमानस्थलमा 257.4 आनार मानिमा 234.8 इलाममा लगायत दर्शक महानुभावहरू यति बेला देशभर जताततै पानी परिरहेको अवस्था रहेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अहिले मानवता इतिहासकै कठिन मोडमा रहेकाले मानवहितका लागि विश्व नै एक हुनुपर्ने अवस्था आएको बताएकी छिन्। संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन हाल अमेरिकाको न्युयोर्कमा रहनु भएकी मन्त्री डाक्टर राणाले बिहिबार सम्पन्न एसियाली दर्शकबिन एसिडीमा संलग्न देशका मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखेकी हुन्।
सो बैठकमा उनले भनिन्, हामीहरू अहिले विश्वमा सबैभन्दा बढी समस्या रहेका छौँ। एकतर्फ हाम्रो साझा घर पृथ्वीले जलवायु परिवर्तनको असरका कारण दिन प्रतिदिन नसोचिएको समस्या देखिरहेको छ। हिमालहरू पग्लिने क्रम तीव्र बन्दैछन्, हिमताल फुटेर कहाँ कति बेला बाढी आउँछ र मानवीय क्षति गर्छ भन्ने त्रास बढेको छ। मानव निर्मित विकासका संरचना तथा पूर्वाधार समेत भत्किँदै रहेका छन्। असमयमै बाढीको प्रकोप बढ्दै गएको छ। मानवीय सभ्यताको विनाश सुरु भएको त होइन भन्ने तरास देखिँदैछ। यस्ता समस्याबाट नेपाल जस्ता विकसित राष्ट्रहरू तथा विश्वका अधिकतम विकसित राष्ट्रहरू बढी मारमा परिरहेका मन्त्री डाक्टर राणाले बताउँदै आएका छन्। त्यसैले यी देशहरूलाई सहयोगको बढी खाँचो परिरहेकाले यसका लागि आवश्यक रहेको उनले बताएका छन्। जस्तो समस्या परेका देशहरूलाई दिगो विकासका लागि सहयोग बढाउन मन्त्री डाक्टर राणाले आग्रह गरेकी हुन्। उनले भनिन्, एकतर्फ प्राकृतिक विपदमा छौ भने अर्कोतर्फ अहिले पनि विश्वका विभिन्न ठाउँमा मानव हिंसा र द्वन्द्वको शिकार बनिरहेको छ। विभिन्न नाम र बहानामा बढ्दो हिंसा तथा द्वन्द्वले सिङ्गो मानवलाई नै क्षति गरिरहेको छ, जसको परिणामस्वरूप देशहरू र मानिसहरू बिचमै आर्थिक व्यापारविधिक असमानता तथा डिजिटल डिभाइनको अवस्था सिर्जना भइरहेको जानकारी समेत दिएकी हुन। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकको समय परिवर्तन गरेको छ। आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक सोही दिन बिहान 9 बजेका लागि बोलाइएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले विज्ञप्ति जारी गरेको जानकारी दिएका हुन्। आइतबार दिउँसो 2 बजे सभापति शेरबहादुर देउवाको निजी निवास पुरानील कण्ठमा बस्ने भनिएको उक्त बैठक 2081 असोज 13 गते बिहान 9 बजे बस्ने भएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिन्छ विज्ञप्तिमा लेखेको छ। बैठक आइतबारका लागि पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बोलाइएको हो। बैठकमा उपनिर्वाचनको लागि दल दर्ताको एजेन्डा मुख्य रहेको पनि जानकारी समेत दिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अविरल वर्षासँगै पहिरो झर्दा 9 विषय काठमाडौँ सडक अवरुद्ध भएको छ। सुरुङ मार्ग नजिकै लेदोसहित पहिरो खसेपछि सडक दुईतर्फी नै अवरुद्ध भएको छ। पानी निरन्तर परिरहेकाले पहिरो पन्छाउन नसकिएको प्रहरीले जनाएको छ। बाटो बन्द हुँदा सवारी साधन र 3 सवार यात्रु बीच बाटोमै रोकिएका छन्। नेपालमा मनसुनी वायु कायमै रहँदा बेला बङ्गालको खाडीबाट जलवायु वायु नेपाल प्रवेश गरेपछि त्यसैको प्रभावले काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो समाचार तयार पार्दासम्म 20 स्थानका वर्षा मापन केन्द्रमा खतराको तहसम्म पुगेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका कारण नेपालले क्षति बेहोरिरहेको बताएका छन्। आज संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन विरुद्ध एकीकृत पहलका लागि अब धेरै ढिला गर्न नहुने जोड दिएका हुन्। उच्च कार्बन उत्सर्जन गर्ने देशहरूले जलवायु परिवर्तनको कारण ठूलो असर खेपिरहेको नेपाल जस्तो देशका लागि सहयोग गर्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। उनले जलवायु न्यायका लागि विश्व समुदायमाझ आह्वान गरेका छन्। जहिले जलवायु परिवर्तन विश्वव्यापी समस्याको रूपमा उदय भएको छ, यस कारण विरुद्ध विश्वव्यापी पहल कदमी हुन आवश्यक रहेको छ। यसले कम विकसित र विकास देशहरूमा ठूलो असर पुर्याइरहेको छ। उनले भने, नेपालको हकमा कुरा गर्दा जलवायु परिवर्तनको कारण क्षति बेहोरिरहेका छौँ। जलवायु परिवर्तनका कारण नेपालको हिम श्रृङ्खला निरन्तर पग्लिने क्रम रहेको र पहाडमा सिँचाइ र पानीका मुहानहरू सुक्दै गएको प्रति ओलीले बताएका छन् कि जलवायु सङ्कटग्रस्त देशमध्ये नेपालमा 29 स्थानमा पर्छ। यो जोखिम बढ्दै गइरहेको छ भन्दै उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सहकारी ठगीमा फरार रहेका बागलुङको धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई भारतको नयाँ दिल्लीमा सुरक्षा अधिकारीले नियन्त्रणमा लिएको छ। इन्टरपोलमा रेड नोटिस जारी भएका उनलाई दिल्लीमा फेला पारिएको भन्दै भारतीय पक्षले नेपाल प्रहरीलाई जनाएको छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले भने, भारत स्थित नेपाली दूतावासबाट समन्वय गरेर उनलाई नेपाल ल्याउने प्रक्रिया थालेका छौँ। नेपाली विरुद्ध 12 माघ 2080 रेड नोटिस जारी भएको थियो भनी दर्शकबिन लागौ अर्को खबरतर्फ।
किरण जोशी सहित लामी छानी पनि संलग्न भएको र उनीहरूलाई कारबाही गर्न समितिले प्रतिवेदनबाट निर्देशन दिएको हो। यस्तै गोर्खा मिडिया नेटवर्कमा पैसा लैजान परेको भएका कागजात पनि किर्तेर नक्कली भएको समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। यही प्रतिवेदनलाई लिएर प्रहरीले पूर्व डिआइजी जोशीलाई पक्राउ गरेको थियो। जोशी पक्राउ प्रस्ताव आफ्ना सभापति पनि पक्राउ पर्ने राजस्पाले बताएको थियो। त्यसैले राजस्पाले चीन भ्रमणमा पुगेका नेताहरूलाई पनि नेपाल फर्काएको छ। नेपाल आइपुगेका नेताहरू पनि लामी छानीको बचाउमा जुटेका छन् भने सभापति लामी छानी पनि आफूमाथि प्रतिशोध साधिएको भन्दै प्रतिक्रिया दिएका हुन्। यस्तो परिस्थितिमा बस्न लागेको केन्द्रीय समिति बैठकमा यो प्रकरणमा बहस हुनेर राजस्पाले केही रणनीति बनाउने आकलन गरेका छन्। पार्टी कार्यवाहक महामन्त्री बुलाकोटीले समितिको प्रतिवेदन प्रस्ताव सरकारले अधिकर्तम ला तानेको बताएका छन्। समितिको प्रतिवेदन प्रस्ताव सरकारले ला तानेको बताएका छन्। कसैलाई छानेर हान्ने भनेर हिसाब गर्दैन सरकार अगाडि बढेको छ। न्यायिक निरूपणको हिसाबले यो ठिक भएन। बुलाकोटीले भने कताबाट लट्ठी चिराएर रवि लामी छानेको काठले समात्ने प्रयास सरकार रहेको छ। यो राजनीतिक प्रतिशोध बाहेक केही छैन। यो विषयमा पार्टीले बैठकमा ठोस धारणा ल्याउने पनि बताएका छन्। दर्शकबिन, केन्द्रीय समिति बैठकमा पार्टीले समसामयिक राजनीतिक गतिविधि बाहेक अन्य विषय पनि समावेश गरेको छ। पार्टी उपसभापति सोरिम वाङलेको नेतृत्वमा चीन भ्रमण गएको टोलीले भ्रमणको विषय जानकारी गराउने बताएका छन्। त्यहाँ भएको भेटघाट छलफल र उपलब्धिबारे केन्द्रीय समितिले जानकारी गराउने तयारी रहेको छ। यस्तै बैठकमा असोज 1 र 2 गते राजधानीको प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय भेलाको विषयमा पनि छलफल हुने बताएका छन्। कार्यवाहक महामन्त्री बुलाकोटीका अनुसार बैठकमा उनले समीक्षा गर्ने तयारी रहेको पार्टीले बताएको छ। यस्तै बैठकमा स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल हुने र उपनिर्वाचन गर्न दल दर्ता आवश्यक हुन्छ। दल दर्ताको विषयमा पनि छलफल हुनेछ। निर्वाचन आयोगले दल दर्ताका लागि असोज 16 गतेसम्मलाई समय दिएको छ। स्थानीय तह उपनिर्वाचन मङ्सिर 16 हुने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। साथै बैठकमा महाधिवेशन केन्द्रित गतिविधि तथा विविध विषयमा छलफल हुने पनि कार्यवाहक महामन्त्रीले जानकारी समेत दिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, काठमाडौँको उपत्यका भएर बग्ने नदीहरूमा शुक्रबार आएको बाढीले खतरा तह पार गरेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार उपत्यका बागमती नदीको खोकान, गैरीघाट, बल्खुमा खतरा तह पार गरेको बताएका छन्। विभागका अनुसार बल्फु र विष्णुमती नदीमा आएको बाढीले बस पार्कमा खतरा तह पार गरेको छ। विभागले पानीको सतह निरन्तर बढिरहेकाले त्यस क्षेत्रका बासिन्दालाई सतर्कता अप्नाउन आग्रह गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले पनि शुक्रबार सूचना जारी गर्दै खोला आसपासका बासिन्दालाई सतर्कता अप्नाउन सुझाव दिएको छ। बिहिबार साँझ रातिदेखि देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो क्रम आइतबारसम्म रहने मौसमविदले जनाएको छ। शुक्रबार देशको मध्य र पुहारी पूर्वी तराईमा पनि भारी वर्षा मापन भएको छ। लगातार पानी पर्दा कोशीका झापा, मोरङ लगायतका केही स्थान डुबानमा समेत पर्न थालेका छन्। शुक्रबार चन्द्रगढी विमानस्थलमा 257.4, आनार मानीमा 234.8 इलाममा लगायत दर्शक महानुभावहरू यति बेला देशभर जताततै पानी परिरहेको अवस्था रहेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अहिले मानवता इतिहासकै कठिन मोडमा रहेकाले मानव हितका लागि विश्व नै एक हुनुपर्ने अवस्था आएको बताएकी छिन्। संयुक्त राष्ट्र सङ्घको 79 महासभामा भाग लिन हाल अमेरिकाको न्युयोर्कमा रहनु भएकी मन्त्री डाक्टर राणाले बिहिबार सम्पन्न एसियाली दर्शकबिन एसिडीमा संलग्न देशका मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखेकी हुन्। सो बैठकमा उनले भनिन्, हामीहरू अहिले विश्वमा सबैभन्दा बढी समस्या रहेका छौँ। एकतर्फ हाम्रो साझा घर पृथ्वीले जलवायु परिवर्तनको असरका कारण दिन प्रतिदिन नसोचिएको समस्या देखिरहेको छ। हिमालहरू पग्लिने क्रम तीव्र बन्दैछन्। हिमताल फुटेर कहाँ कति बेला बाढी आउँछ र मानवीय क्षति गर्छ भन्ने तराज परेको छ। मानव निर्मित विकासका संरचना तथा पूर्वाधार समेत भत्किँदै रहेका छन्। असमयमै बाढीको प्रकोप बढ्दै गएको छ। मानवीय
सभ्यताको विनाश सुरु भएको त होइन भन्ने तरास देखिँदैछ। यस्ता समस्याबाट नेपाल जस्ता विकसित राष्ट्रहरू तथा विश्वका अधिकतम विकसित राष्ट्रहरू बढी मारमा परिरहेका मन्त्री डाक्टर राणाले बताउँदै आएका छन्। त्यसैले यी देशहरूलाई सहयोगको बढी खाँचो परिरहेकाले यसका लागि आवश्यक रहेको उनले बताएका छन्। जस्तो समस्या परेका देशहरूलाई दिगो विकासका लागि सहयोग बढाउन मन्त्री डाक्टर राणाले आग्रह गरेकी हुन्।